This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आजको जनता जान्न चाहन्छन् कार्यक्रम वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद अमला। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको विरुद्ध जसरी अदालतमा बारले सर्वोच्च बारले किन आन्दोलन गरिरहेछन्, किन यो किसिमको विवाद भइरहेछ, यसको कारण के तपाईँले पत्ता लगाउनु भयो? साह्रै राम्रो प्रश्न राखिदिनु भयो। सबभन्दा पहिला जो न्यायाधीशहरूले बेन्च बहिष्कार गर्नुभएको छ, आन्दोलित हुनुहुन्छ, सबभन्दा पहिला यसको जवाफ उहाँहरूले दिनुपर्छ। किन न्यायाधीशले प्रधान न्यायाधीशको विरुद्धमा आन्दोलन गरे, बेन्च बहिष्कार गरे? उहाँहरूले बेन्च बहिष्कार गरेको र आन्दोलन गरेको कुरा त सर्वत्र जानकारी भयो, तर त्यसको कारण थाहा भएको छैन। त्यसले सबभन्दा पहिलो दायित्व चाहिँ 19 जना न्यायाधीशले एकजना प्रधान न्यायाधीशको विरुद्धमा जसरी उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, त्यसमा निश्चित र वस्तुगत कारण छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै न्यायाधीशहरू 19 जना न्यायाधीश लागेका छैनन्, तर त्यो वस्तुगत कारण प्रधान न्यायाधीशको राजीनामा माग्नु भयो होला, यसको कारण के हुन सक्छ? ठ्याक्कै अब प्रधान न्यायाधीशले जुन किसिमको सेटिङमा भाग लिनुभयो, कार्यपालिकामा भागभन्डा खोज्नुभयो भन्ने जुन कुराहरू आए, त्यो तपाईँलाई विश्वास लाग्छ? अब घटनाक्रमहरूले त्यही कुरा प्रमाणित गरेका छन्। कानुनमा एउटा डाइरेक्ट एभिडेन्स हुन्छ, अर्को सर्कमस्टेन्सियल एभिडेन्स हुन्छ। वस्तु र परिस्थितिले के कुरा इङ्गित गर्छ भन्ने हुन्छ। सर्कमस्टेन्सियल एभिडेन्सले प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा मिलेमतोमा कार्यपालिकामा प्रधान न्यायाधीशलाई, संवैधानिक निकायमा प्रधान न्यायाधीशलाई भागभन्डा दिने कुराहरू खुल्यो। ओलीजीकै पालामा पनि प्रधान न्यायाधीशलाई भागभन्डा दिइयो। त्यो त यहाँकै अन्तर्वार्तामा, यहाँसँगैको अन्तर्वार्तामा, यहाँले जुन प्रधान न्यायाधीश अन्तर्वार्ता लिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले आम नागरिकहरूले प्रधान न्यायाधीशको धारणा बुझ्न पाइयो र उहाँले पनि भन्नुभयो मेरो जीवनकै पहिलो अन्तर्वार्ता। त्यसैले ऋषिजी धन्यवादको पात्र हुनुहुन्छ। तर त्यो सिङ्गो अन्तर्वार्ता चाहिँ मेरो विचारमा प्रधान न्यायाधीशको लागि सुसाइडल इन्टरभ्यू, आत्मघाती अन्तर्वार्ता रह्यो। उहाँले त्यसमा के भन्नुभयो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश वरिष्ठ सदस्य हो भन्नुभयो। 3 चोटि वरिष्ठ सदस्य भन्नुभएको छ। संविधानमा वरिष्ठ सदस्यको व्यवस्था नै छैन। त्यसले उहाँले कन्स्टिट्युसनलाई मिसइन्टरप्रेट गर्नुभयो एउटा। दोस्रो, उहाँले के भन्नु भने प्रधान न्यायाधीश ल्याप्चे लाउन जाने होइन, त्यहाँ उसले आफ्नो लिगल फ्रेटर्निटीका मानिसहरूलाई प्रतिनिधित्व गराउने हो, ती नामहरू लिएर जाने हो र मैले गराएको छु, गराउँछु भन्नुभयो उहाँले। यसले के देखाउँछ भने प्रधान न्यायाधीशले संविधानको रक्षा गर्ने हो। त्यो संवैधानिक परिषदले संविधान विपरीत काम गरेको छ भने संविधानको स्ट्यान्ड र यो हो, तपाईँहरू योभन्दा बाहिर नजानुहोस्। प्रधान न्यायाधीशले संविधानिक परिषद टुलटुल हेरेर बस्न मिल्छ र? उहाँले बस्ने नै त्यही, उहाँको भूमिकै के हो भने संविधानलाई रिप्रेजेन्ट गर्न। संविधानिक परिषदमा प्रधान न्यायाधीशको, प्रधानमन्त्रीको मात्र भूमिका हुने हो र? होइन, सबैको भूमिका हाराहारी होइन, बराबरी होइन संविधानिक परिषदमा? त्यहाँ व्यक्तिगत भूमिका होइन, त्यहाँ सामूहिक भूमिकाको कुरा हो। व्यक्तिले व्यक्तिगत लिस्ट लिएर जाने त्यो एउटा सिस्टम हो, त्यहाँ सामूहिक अकाउन्टेबिलिटी हुन्छ। तर प्रधान न्यायाधीश एउटा त्यस्तो संस्था हो जसले कार्यपालिकामा र राज्यका अन्य अङ्गमा भाग खोज्दैन। त्यसले इन्डिपेन्डेन्स अफ जुडिसियरी भागभन्डा खोजेको कुरा त अस्वीकार गर्नुभएको छ नि त। मेरो उहाँले यहाँकै अन्तर्वार्तामा भन्नुभयो नि, ल्याप्चे लाउने होइन, प्रधान न्यायाधीशको भूमिका हुन्छ। होइन, राम्रा मान्छेलाई सिफारिस गर्नु प्रधान न्यायाधीशको दायित्व र जिम्मेवारी होइन? होइन, त्यही गल्ती गर्नुभयो। त्यो जुन उहाँले स्वीकारोक्ति गर्नुभयो, यो उहाँलाई इम्पिचमेन्ट लाग्ने कुरा हो। उहाँले लिगल जुरिस्प्रुडेन्स, जुडिसियरीको इन्डिपेन्डेन्स, कार्यपालिका र न्यायपालिकाको सेपरेसन अफ पावर विपरीत उहाँले काम गरिरहनु भएको रहेछ भन्ने कुरा स्वीकार गर्नुभयो। त्यसैले अर्को कुरा, यहाँको इन्टरभ्यूमा
अर्को एउटा गम्भीर कुरा खुलासा गर्नुभयो। उहाँले के भन्नुभयो भने रञ्जन कोइरालाको केसमा 20 वर्ष कैद भएको छ, जन्मकैद भएको छ। जन्मकैद चाहिँ कारागार सम्बन्धी ऐन अन्तर्गत 8 साढे 8 वर्षमा आउँछ। उहाँलाई माफीको लागि सिफारिस भइराखेको थियो। 4 महिना 4.5 महिना पछाडि उहाँ छुट्नुहुन्थ्यो, त्यसैले 8 वर्ष हामीले सजाय गरेर छुटाएको हो भन्नुभयो। यो दुईवटा कुरा गम्भीर। एउटा, कारागार सम्बन्धी ऐनले 8 वर्षको कुनै व्यवस्था गरेको छैन। यसले प्रधान न्यायाधीशले ललाई मिसइन्टरप्रेट गर्नुभयो या उहाँको कानुनी ज्ञानको अभाव हो। यस किसिमको कानुनी ज्ञानको अभाव हुने व्यक्ति प्रधान न्यायाधीशको पदमा रहन सक्दैन। यसले उहाँको क्षमताको प्रश्न उठायो। एक। दोस्रो कुरा, कार्यपालिका निकायले गर्ने सिफारिस गर्दैछ, उहाँ छुट्दै हुनुहुन्छ भन्ने कुरो उहाँलाई कसरी थाहा भयो? यसबाट के देखिन्छ भने उहाँ सेटिङमा हुनुहुन्छ भन्ने कुरो थाहा भयो। तेस्रो कुरा, आम माफी हुन्छ या माफी हुन्छ भन्ने आधारमा कसैलाई पनि सजाय कम गर्न मिल्दैन। उहाँले यो नभनिन्जेलसम्म उहाँको त्यो निर्णयमा डिस्क्रिसनरी पावरको अब्युज भयो भन्ने बारेमा सायद बोल्ने लयर म मात्रै थिएँ होला, अरूले बोलेका थिएनन्। तपाईँले त्यतिखेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई साथ दिनुभएको थियो? दिइनँ, मैले त्यसको विरुद्धमा बोलेको थिएँ, म मात्रै थिएँ सायद त्यो बोल्ने लयर। तर अहिले त्यो चाहिँ आलोचनाको विषय मात्रै बन्थ्यो। तर अहिले यहाँसँगको अन्तर्वार्ता जुन कुरा उहाँले रिभिल गर्नुभयो, खोल्नुभयो, त्यो चाहिँ इम्पिचमेन्टको विषय हो, उहाँमाथि महाअभियोग लाग्ने विषय हो। त्यसैले उहाँको त्यो अन्तर्वार्ता जीवनकै पहिलो अन्तर्वार्ता, तर सुसाइडल इन्टरभ्यू भयो। यसबाट के देखिन्छ भने प्रधान न्यायाधीश चुक्नुभयो। प्रधान न्यायाधीशले त न्यायपालिकालाई बलियो बनाउँछु, न्यायपालिकालाई छ नि राजनीतिकरणबाट मुक्त गर्छु, न्याय सम्पादनमा एउटा चमत्कारिता गर्छु, सबैलाई न्याय दिन्छु पीडित जनतालाई भनेर भन्नुभएको छ नि। उहाँले त व्यापक रूपमा न्यायालयमा सुधार गर्नु भएन र उहाँले अब उहाँको कार्यकालको कुरा गर्दाखेरि? अब दुईवटा कुरा म यहाँलाई भनौँ, यसका थुप्रै उदाहरण छन्, उहाँले गर्नु भएन। पहिलो कुरा, अहिलेको न्यायपालिकामा प्रधान न्यायाधीशको राजीनामाको विषय कसरी उठ्यो भन्ने सन्दर्भमा कुनै एकजना लयर, खास गरिकन नामै भनौँ शम्भु थापाजीले बहसको क्रममा, यो संसद विघटनको बहसको क्रममा प्रधान न्यायाधीशलाई तपाईँ विधामा बस्नुहोस्, तपाईँले यो मुद्दा हेर्न मिल्दैन भनेर भन्नुभएको थियो, त्यो बहस गर्नुभएको थियो। त्यसको काउन्टरमा मैले बहस गरेको थिएँ, किनकि संवैधानिक इजलास प्रधान न्यायाधीश बिनाको हुँदैन भन्ने संवैधानिक व्यवस्था हो। कि त यो संवैधानिक व्यवस्थामा संशोधन हुनु पर्यो र सँगसँगै त्यही विषयमा ईश्वर खतिवडाजी लगायतका न्यायाधीशहरूले व्याख्या पनि गरिसकेको छ। अब यो कन्टेक्स्टमा प्रश्न के उठेछ भने, जुन कुरा शम्भु थापाको इन्टरभ्यूबाट पनि आएको छ र आजको पत्रिकाबाट पनि आएको छ, प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई भन्नुभएछ कि लयरहरूले मलाई संवैधानिक इजलासमा बस्न दिएनन्, अप्ठ्यारो पर्यो, सम्झाइदिनुहोस्। आजको रातो पार्टीमा आएको कुरा, शम्भु थापाको इन्टरभ्यूमा पनि यो कुरा देखिन्छ। प्रधानमन्त्रीले संसद विघटनको पक्षमा उहाँको पक्षमा बहस गरेर लयरलाई बोलाउनु भयो, सम्झाउनु भयो, तर फेरि प्रधान न्यायाधीशले संवैधानिक इजलासमा बस्नुभयो। त्यस पछाडि ती लयरहरू रिसाए अनि उहाँको राजीनामाको माग गरिएको रहेछ। यो खेल आज मात्रै थाहा भयो। यसरी आफ्नो स्वार्थपूर्ति नहुँदाखेरि उहाँको राजीनामाको विषय जसरी उठाइयो र सिङ्गो बारलाई आफ्नो स्वार्थमा जसरी हिँडाइयो, त्यो लयरहरूको, ती केही लयरहरूको यो कार्य चाहिँ दूषित छ, गलत छ। त्यसो नेपाल बारको आन्दोलनमा तपाईँको संलग्नता छ कि छैन, सहभागिता छ कि छैन? मेरो सहभागिता छ, तर नेपाल बारको आन्दोलन एकाङ्की र इन्कम्प्लिट छ। मैले 4टा कुरा उठाएको छु। नेपाल बारको आन्दोलनप्रति तपाईँको असन्तुष्टि छ? होइन, सहमति छ, तर सहमति छ, तर असन्तुष्टि छ। सहमति छ तर असन्तुष्टि छ। मेरा आफ्नै कुराहरू छन्, मेरा 4टा कुरा छन्। पहिलो कुरा, यो सेटिङमा सबैभन्दा ठुलो जिम्मेदार भनेको प्रधानमन्त्री शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले उहाँहरूले स्पेस नदिकन प्रधान न्यायाधीशले मात्रै स्पेस पाउँदैनन्। यसको सबभन्दा ठुलो दोषी अहिलेको गठबन्धन भएकाले ती लयर साथीहरू, त्यो बार, सबैको नैतिक कर्तव्य के हो भने प्रधानमन्त्रीको राजीनामा माग्ने। योभन्दा अगाडि प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनीले यहाँसँगै अन्तर्वार्ता दिइरहनु भएको थियो, बहुत राम्रोसँग राख्नु, र मेरो उहाँका प्रत्येक शब्दसँग मेरो सहमति छ। त्यसैले मेरो पहिलो भनाइ हो, अहिलेको गठबन्धनको राजीनामा माग्नुपर्छ। तर त्यसो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधान न्यायाधीशले दिएर मात्रै समस्या समाधान हुँदैन? हुँदैन। म 4टा कुरा भनिसकौँ है, ठ्याक्कै भन्नुहोस्। प्रधानमन्त्रीको राजीनामा, 2 प्रधान न्यायाधीशको राजीनामा, तर यतिले मात्रै पुग्दैन। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन, उहाँहरूले गरेका निर्णयहरूको
पुनर्मूल्याङ्कन गरिनको लागि एउटा स्वतन्त्र, निष्पक्ष र पावरफुल आयोग बनिनुपर्छ। किनकि न्यायाधीशहरूमा सेटिङ छ, न्याय बेचिएको छ, मारिएको छ भन्ने कुरा हरिकृष्ण कार्कीजीको प्रतिवेदनले नै देखाइसकेको छ। र न्यायाधीशहरूको जुन अहिलेको सम्पत्ति छ, उहाँहरूको सेवा तलब सुविधाले यो आर्थिक अवस्थामा बस्न सक्नुहुन्न उहाँहरू। त्यसले उहाँहरूले न्याय मार्नु भएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। यसको छानबिन हुनुपर्छ र दोषीमाथि कारबाही हुनैपर्छ। त्यसले यो क्वेसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको मात्रै होइन, अरू 19 जना न्यायाधीशको पनि हो, पूर्व प्रधान न्यायाधीशको पनि हो, पहिलाका न्यायाधीशहरूको पनि हो। समग्रतामा टालटुले प्रवृत्तिले अब हुँदैन, समग्रतामा पावरफुल आयोग बनाएर छानबिन हुनुपर्छ। तेस्रो र चौथो, हरिकृष्णजीको कार्कीजीको प्रतिवेदन लागू गरिनुपर्छ। यी 4टा कुरा भयो भने मात्रै न्यायपालिकामा सुधार हुन्छ। प्रधान न्यायाधीशको राजीनामाको मात्रै रटानले आफ्नो स्वार्थ त पूर्ति होला केही साथीहरूको, तर न्यायपालिका तर सुधार। अहिलेको बारको आन्दोलन भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मात्रै छ नि त, तपाईँले हेर्नु भएको छ? हो, त्यही भएर एकाङ्की छ। त्यसको मैले आलोचना गरेको छु। त्यो आन्दोलनमा मेरो साथ छ, तर त्यो आन्दोलन के छ, अपूर्ण छ, एकाङ्की छ, त्यो बायस पनि छ। त्यसले मात्रै न्यायपालिकाको समस्याको समाधान हुँदैन। त्यसले मैले भनेका यी 4टा कुरालाई 5वटा न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने केपी शर्मा ओलीको तर्कसँग तपाईँको चाहिँ कति सहमति छ? मेरो त्यसमा सहमति छैन, तर मेरो भनाइ के छ भने फरक छ। डाक्टर आनन्द मोहन भट्टराई जो एउटा विद्वान न्यायाधीश हुनुहुन्छ र दीपक कार्की जो साह्रै शालीन न्यायाधीश हुनुहुन्छ, उहाँहरू दुवैजना राम्रो न्यायाधीश हो। दीपक कार्की र आनन्द मोहन भट्टराई राम्रा मान्छे हुन्, योग्य सक्षम न्यायाधीश, सक्षम न्यायाधीश, त्यसमा विवादै छैन। सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूमा हो, उहाँहरू धेरै राम्रो न्यायाधीश हो। कसरी? तर उहाँहरूले गल्ती गर्नुभयो। गल्ती के गर्नुभयो? गल्ती के गर्नुभयो भने उहाँहरूले यही संवैधानिक इजलासको दौरानमा आदेश लेख्नुभयो र त्यो आदेशमा 3टा कुरा भन्नुभयो। अरू 2 जना न्यायाधीशले संवैधानिक इजलासमा बस्न हुँदैन, उहाँहरू बस्नुभयो भने हामी बस्दैनौँ, तर हामीलाई चाहिँ संवैधानिक इजलासमा राखिनुपर्छ। संवैधानिक इजलासमा राखिनुपर्छ भन्ने जुन आग्रह उहाँहरूले गर्नुभयो, त्यो आग्रह चाहिँ न्यायाधीशको आचार संहिता विपरीत छ। मैले बहसमा पनि यो कुरा उठाएको थिएँ। र अहिले जुन परिणाम आएर जुन चलखेलको कुरा आयो, यसले के देखायो भने उहाँहरू कतै यही परिणाम ल्याउनका लागि आग्रह गरेर आफू संवैधानिक इजलासमा बसेको हो कि होइन। त्यसैले अहिले बारले उठाउने प्रश्न चोलेन्द्र शमशेरको मात्रै होइन, डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्कीको पनि उठाउनुपर्छ। हो, डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्की राम्रो न्यायाधीश मोहन भट्टराई र दीपक कार्कीले पनि राजीनामा दिनुपर्छ भन्ने पक्ष तपाईँ? हो, मेरो भनाइ थियो। त्यसैले अहिले प्रश्न उठाउँदा कुनै इन्डिभिजुअल न्यायाधीशको कुरो उठाउनु पर्यो, यी तिनैजनाको उठ्नुपर्छ। प्रधान न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्की, तर समग्रतामा सबै न्यायाधीशको, एटलिस्ट सर्वोच्च अदालतका न्यायाधीशको सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने माग पनि आएको छैन अहिले? यदि न्यायाधीश पहिलो कुरा त न्यायाधीश अहिले अदालतलाई रिफर्म गर्ने हो, ड्रास्टिक चेन्ज गर्ने हो, आमूल परिवर्तन गर्ने हो, सुधार्ने हो भने सबै न्यायाधीशले एकैचोटि राजीनामा हो, यो जरुरी छ, एकदम तर राजीनामा दिएर मात्रै पुग्दैन, उहाँहरूको सम्पत्तिको छानबिन हुनैपर्छ। तर मेरो अर्को भनाइ के छ भने न्यायाधीशहरू जसरी आन्दोलन गरिरहनु भएको छ त्यो गलत छ। न्यायाधीश आन्दोलन गर्ने पोजिसन होइन त्यो। अहिलेसम्म विश्वमा कुनै पनि न्यायाधीशले इजलासमा बसेर आन्दोलन गरेको मैले देखाएको छैन नि, कोर्टमा बसेर। होइन, भारतमा केही 4 जना न्यायाधीशहरूले गर्नुभयो त्यो एउटा, तर सबै न्यायाधीशले गरेका छैन नि, हामीले त सबै न्यायाधीशले गरे। भारतमा 4 जनाले गरे भन्ने कुरालाई दृष्टान्त बनाउन मिल्दैन, त्यो उनीहरूको समस्या थियो। अब अरूले गरेका गल्ती कुरा दृष्टान्त हुँदैन, राम्रो कुरा चाहिँ दृष्टान्त हुन्छ, गलत कुरालाई दृष्टान्तको रूपमा लिन हुँदैन। अब 19 जना न्यायाधीश जसरी आन्दोलनमा हुनुहुन्छ, न्यायाधीशको पद भनेको उच्च नैतिक चरित्र हुने पद हो। आन्दोलन गर्ने कुरा उच्च नैतिक चरित्रले दिँदैन। आन्दोलन गरेको कारणले न्याय मरेको छ, हेबियस कर्पस जस्तो कुरा हेरिएको छैन, मानिसहरू न्याय माग्न आउने मान्छेले न्याय पाएका छैनन्, उनीहरूमाथि अन्याय भएको छ, एक्सेस टु जस्टिस भएको छैन। त्यसैले उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ के थियो भने फुल कोर्टमा 19 जनाको एब्सोल्युट मेजोरिटी छ। फुल कोर्टले सर्वोच्च अदालतको नीति बनाउँछ, पोलिसी बनाउँछ। चोलेन्द्र शमशेर राणामाथि उठेको विषयमा हामी छानबिन गर्छौँ भनेर छानबिन समिति बनाउनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। ती विषयमा आएका रिट निवेदनहरूमा सुनवाई गर्नु पर्थ्यो, त्यो कुरा गर्नु भएन। उहाँहरू जसरी बार आन्दोलित भयो त्यसरी नै आन्दोलित भइदिनु भयो। सेवा गराई आज ठुलो मर कहाँ परेछ तपाईँलाई थाहा छ अदालत? हो, त्यसैले मैले न्यायाधीशहरूको आन्दोलन चाहिँ यो न्यायाधीशहरूको मोरल डिग्निटीले र त्यो पोजिसनको डिग्निटीले पनि मिल्दैन भनेर मैले भनिरहेको छु। अरू लयरहरूले यो भनिरहेका छैनन्, त्यसैले मेरो अरूको भन्दा फरक दृष्टिकोण छ। र अब सबभन्दा ठुलो रिस्पोन्सिबिलिटी चाहिँ 19 जना न्यायाधीशसँग छ, प्रधान न्यायाधीशको विरुद्धमा प्रमाण दिने। प्रमाण दिनु पर्यो, बोलेर मात्रै भएन। अब त किनकि लयरहरूले सडकबाट आन्दोलन गर्नुको अर्कै
कुरा हुन्छ, किन त्यो हामी सडककै मान्छौँ, हामी सोसाइटीका मान्छौँ, तर हामी जहिले पनि सोसाइटीको सडकमा voice गएर बोल्छौँ। तपाईँहरूले आन्दोलन मात्रै गरिरह नि। त्यसरी पनि हुँदैन, सधैँ गर्नु हुँदैन, तर यो त गम्भीर विषय हो नि। धमलाजी, न्यायाधीशको, त्यो पनि प्रधान न्यायाधीशको इन्टिग्रिटीमाथि यति गम्भीर प्रश्न त कहिले उठेकै थिएन। हो, गोपाल पराजुलीकोमा उठेको थियो जब गोविन्द केसीको मुद्दा थियो। गोविन्द केसीले उहाँको नागरिकता छानबिन हुनुपर्छ भन्नुभएको थियो। म लयर थिएँ र मलाई धम्की दिएको थियो, मार्ने धम्की गोपालजीले दिनुभएको थियो। यही विषयले अन्ततः गोपालजी राजीनामा गर्ने पोजिसनमा पुग्नुभयो। तर गोपालजीलाई राजीनामा गर्न लगाएर उहाँलाई त चोख्याउने काम गर्यो, लगाउनु पर्थ्यो महाअभियोग। त्यसैले चोलेन्द्र शमशेरजीको विषयमा पनि राजीनामा मात्रै पर्याप्त छैन। यदि उहाँले यो किसिमको गम्भीर काम गर्नुभयो भने उहाँलाई डिफेन्सको मौका दिनुपर्छ, उहाँलाई पनि सुनवाईको मौका दिनुपर्छ, त्यसैले छानबिन हुनुपर्छ। किन पहिला छानबिन हुनु पर्यो, अनि मात्रै महाभियोगको प्रस्ताव ल्याउनु पर्यो। हो, आरोप मात्रै लगाउनु पर्याप्त हुँदैन, आरोप मात्रै लगाएर राजीनामा माग्नु हुँदैन, किनकि त्यो नेचुरल जस्टिसले नै दिँदैन। त्यसमा अहिले चोलेन्द्र जबराको राजीनामाले समस्या समाधान हुँदैन अदालत। एकदमै हुँदैन, त्यो राजीनामा जरुरी छ, त्यसमा विवादै छैन। किनकि उहाँ यति धेरै विवादास्पद भइसक्नुभयो कि एउटा न्यायाधीश त्यति विवादास्पद भएपछि आफ्नो पोजिसनमा बस्नु हुँदैन, त्यो न्यायाधीशको आचार संहिताले पनि दिँदैन। अब यहाँ मैले उठाउनु खोजेको अर्को गम्भीर प्रश्न छ, संविधानमा राजीनामाको कुरा गरियो, कस्तो कस्तो अवस्थामा राजीनामा दिनुपर्छ भनेर संविधानले बोलेको छैन, तर आचार संहिता निर्माण गरिएको छ। त्यो आचार संहितामा थुप्रै कुराहरू छन्। त्यसले जब आचार संहिताको उल्लङ्घन हुन्छ तब राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषय व्याख्याको प्रश्न हो। ती 19 जना न्यायाधीशले यो कुराको व्याख्या गर्नु पर्थ्यो आन्दोलन गर्न छोडेर, उहाँहरू आन्दोलनमा लाग्नु भएको छ। त्यसले न्यायपालिका समग्रतामा गलत बाटोमा गयो। यो गलत बाटोमा किन गयो? अहिलेको जुन प्रणाली छ त्यो प्रणालीको चरित्र यहाँ उदाहरण भएको छ, डेमोन्स्ट्रेट भएको छ, रिफ्लेक्सन ऐनामा देखिन्छ नि आफ्नो अनुहार। त्यसरी नै गणतन्त्रको अनुहार देखियो। गणतन्त्रमा सबै निकायहरू फेल भए, कार्यपालिका फेल छ, लेजिस्लेटिभ बडी फेल छ, जुडिसियरी त अब यति नराम्रोसँग फस्यो कि यसलाई उकास्ने ठाउँ अघि मैले भनेका 4टा काम नगरिकन यो उक्सिँदैन। त्यसमा अहिले प्रधान न्यायाधीश भर्सेस 19 जना न्यायाधीशहरू अदालतमा वारपारको लडाइँमा लाग्नु भएको छ कि तपाईँले छोड्नुपर्छ, होइन भने हामी काम गर्दैनौँ भनेर न्यायाधीशहरूले भनिरहेका छन् प्रधान न्यायाधीशलाई। तर प्रधान न्यायाधीशले भन्नुभएको छ म कुनै पनि हालतमा राजीनामा दिन्न, महाभियोगको प्रस्ताव ल्याउनुहोस्, म संवैधानिक रूपमा फेस गर्न तयार छु भनेर प्रधान न्यायाधीशको प्रतिक्रिया आइसक्यो नि डाक्टर सुरेन्द्र भण्डारी। हो, यहाँकै अन्तर्वार्ता उहाँले जोरदार रूपमा बोल्नु भएको छ र उहाँले के भन्नुभयो भने नेताहरूको नामै लिएर फलाना फलाना फलानाले यसो भन्नुभएको छ। प्रधान न्यायाधीशले नेताहरूको नाम लिएर आफ्नो डिफेन्स गर्नुभएको छ। त्यसैबाट के देखिन्छ भने प्रधान न्यायाधीश र ती नेताहरूको बिचमा कल्युजन छ, उहाँहरू साँठगाँठ गरिरहनु भएको छ, मिल्नु भएको छ भन्ने कुरो देखिन्छ। प्रधान न्यायाधीशले महाअभियोग ल्याऊ भन्ने होइन, प्रधान न्यायाधीशले भन्नुपर्थ्यो के भने मलाई तपाईँहरूले जुन आरोप लाउनुभयो यसमा म बेनिफिट अफ डाउट लिन चाहन्छु, छानबिन गर्नुहोस्, म छानबिनमा तयार छु, त्यो पो भन्ने हो त। मलाई नेताहरूले साथ दिएका छन्, काँधमा धाप मारेका छन्, त्यसले गर्दाखेरि महाअभियोगको प्रस्ताव आउन सक्दैन, अनि म त्यो कार्ड प्ले गर्छु भनेर महाअभियोगको कुरा त्यसरी उहाँले आफ्नो डिफेन्समा ल्याउँदाखेरि के देखिन्छ भने उहाँको नियत चाहिँ ठिक छैन, उहाँले आफ्नो डेकोरम राख्न सक्नु भएन भन्ने कुरो देखिन्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब न्यायपालिकालाई सुधार्नको लागि तपाईँले 4वटा कुरा अगाडि सार्नुभयो। यदि अहिलेको अवस्थामा न्यायपालिकामा प्रधान न्यायाधीश राजीनामा दिनु भएन, न्यायाधीशहरूले इजलासमा बसेर काम गरेनन्, नेपाल बार आन्दोलनमा गइरह्यो, दलहरूले महाभियोगको प्रस्ताव ल्याएनन् र उनीहरू चुप लाएर बस्यो भने के हुन्छ अवस्था? यसमा 2-3वटा सम्भावना। एउटा चाहिँ नेपाल बारले यी 4टा मैले भनेका 4टा इस्यु उठाएर आन्दोलन गर्यो भने राजनीतिक दलहरूले घुँडा टेक्न बाध्य हुन्छन्। तर खालि प्रधान न्यायाधीशको राजीनामाको मात्रै इस्यु उठाएर आन्दोलन गर्यो भने यो आन्दोलन काहीँ न काहीँ गएर तुइन्छ यो आन्दोलन, तुइन्छ, नेपाल बारको आन्दोलन तुइन्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै मागेर उनीहरूले आन्दोलन गरिराखे भने यो तुइन्छ, किनभने त्यहीभित्र राजनीतिक विवाद सुरु हुन्छ। विवाद भइसक्यो, आज लयरहरूको बिचमा कुटपिट सुरु भइसक्यो। आजै नेपाली कङ्ग्रेस निकट र एमाले निकट लयर एसोसिएसनहरूले त हो प्रधान न्यायाधीशको बचाउ गरिसके त। हो, यो विवाद अझै चुलिँदै जान्छ। त्यसले यो आन्दोलन काहीँ न काहीँ गएर तुइन्छ। यसलाई तुहाउने काम स्वयं राजनीतिक दलका नेताहरूले गर्छन्। आज अब प्रधान न्यायाधीशले आजको मिडियामा आएको छ, मैले त्यो आदेश पढ्न पाएको छैन कि हरिफुलजीले जुन आदेश गर्नुभएको थियो त्यो आदेशलाई संवैधानिक इजलासमा पेश गर्ने भनेर उहाँले भन्नुभएको छ। प्रधान न्यायाधीशलाई बेन्च तोक्ने अधिकार छ, त्यो उहाँले गर्न सक्नुहुन्छ, तर संवैधानिक इजलासमा त उहाँ आफै बस्नुपर्छ। जबकि विषय के छ भने
प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्न मिल्छ कि मिल्दैन भन्ने संविधानको प्रावधानको व्याख्या हुन जरुरी छ भनेर हरि फुँयालजीले बहुत राम्रोसँग त्यो आदेश लेख्नु भएको छ, एकदमै पूर्वाग्रह रहित ढङ्गले लेख्नु भएको छ। तर त्यही हरि फुँयालजीको आदेशलाई पनि केही लयरहरूले विवादमा ल्याए। उहाँहरूको स्वार्थपूर्ति नहुन साथ केही लयरहरूले आफ्नो अनुकूलको आदेश नहुँदा विवादमा ल्याउने प्रवृत्ति जुन देखियो, यो प्रवृत्ति चाहिँ गलत छ। त्यसैले मैले के भनिरहेको छु भने लयरहरूकै बारेमा पनि छानबिन हुन जरुरी छ, मेरै बारेमा पनि छानबिन हुनुपर्छ। किनभने हरिकृष्ण कार्कीजीको प्रतिवेदन के आयो भने लयरहरूले पनि सेटिङ गर्छन्। को हुन् त सेटिङ गर्ने लयर? थाहा पाउनु पऱ्यो नि त नागरिकले। सेटिङ गर्ने त न्याय मार्छ, न्याय किन्छ, न्याय बेच्छ। ती लयरहरू को हुन्? ती न्यायाधीशहरू को हुन्? म माथि पनि त्यो प्रश्न आउँछ। तर म भन्छु मैले आजसम्म सेटिङ गरेको छैन। यो त मैले गर्ने डिफेन्स हो। डिफेन्स मात्रै गरेर पर्याप्त हुँदैन, छानबिन हुनुपर्छ। त्यस्तो हाम्रो देशको अदालतको कुरा गर्दाखेरि न्यायाधीशहरूले जसरी मुद्दाको फैसला गर्छन् पूर्वाग्रह भएर गरेका छन्। यस्ता थुप्रै निर्णयहरू छन् जहाँ पूर्वाग्रह राखिएको छ, न्याय मारिएको छ, न्यायका सिद्धान्त विपरीत निर्णय गरिएका छन्। यस्ता थुप्रै निर्णय छन्। अहिले न्यायाधीशमा एउटा यस्तो प्रवृत्ति जन्मेको छ, मैले जे गरे पनि हुन्छ। तपाईँलाई म संसद विघटनकै मुद्दाको उदाहरण दिउँ। त्यस्ता अरू थुप्रै छन्। संसद विघटनको दोस्रो जुन निर्णय छ, जहाँ ईश्वर खतिवडाजीले लेख्नुभयो, त्यो निर्णयको मैले आलोचना पनि गरेको छु। त्यो छलफलको विषय ईश्वर खतिवडा राम्रोसँग फैसला लेख्नुभयो भनेर धेरै तारिफ गरे। उहाँ राम्रो न्यायाधीश हो, उहाँ साह्रै राम्रो भाषामा लेख्न सक्ने न्यायाधीश हो, अध्ययनशील न्यायाधीश हो। तर उहाँ पनि चुक्नु भएको छ। तर उहाँलाई फेरि उहाँको चुकाइ महाभियोग लाग्ने चुकाइ होइन नि, आलोचनाको विषय, छलफलको विषय मात्रै हो। उहाँ किन चुक्नुभयो भने संविधानले नै हर्स ट्रेडिङ गर्न पाइँदैन, फ्लोर क्रस गर्न पाइँदैन भनेर भनेको छ। तर शेरबहादुर देउबाजीको विषयमा फ्लोर क्रस गर्न पनि रोक नलगाउनु भनेर भनिसकेपछि संविधान विपरीत गरेर निर्णय गरिएको छ नि। यो विषय छलफलको विषय हो। यो गम्भीर रूपमा संवैधानिक त्रुटि भएको विषय हो। त्यसले ईश्वरजीको बारेमा पनि प्रश्न चाहिँ उठ्छ। तर यत्तिकै कारणले उहाँमाथि महाभियोग लगाउनुपर्छ भन्ने पक्षमा म छैन। त्यसमा अहिले अब हाम्रो देशमा व्यवस्थाको कुराहरू सँगै लोकतान्त्रिक गणतन्त्र छ, तपाईँलाई थाहा छ। अब धेरै किसिमको समस्याहरू देशमा देखिएको छ। अहिलेको लिडरसिप कति सफल कति असफल। तपाईँ पनि संसद विघटनको पक्षमा चाहिँ वकालत गरेको मान्छे होइन। अहिले यो संसदले निकास दिन सकेन, यो संसद पनि काम नलाग्ने भयो, अदालत पनि तपाईँलाई थाहा छ। अब यस्तो अवस्थामा पुग्यो कि जहाँ आज पक्ष र विपक्षको बिचमा, सत्ता पक्ष र प्रतिपक्षको बिचमा जस्तो गरी आन्दोलन भइरहेछ। राइट। संसदमा जस्तै आन्दोलन अदालतमा भइरहेछ। राइट। इतिहासमा पहिलोपटक। यसले गर्दा यो व्यवस्था नै कोल्याप्स हुन लागेको हो। एक्ज्याक्टली। किनकि व्यवस्थाको पहिलो चरित्र के हुन्छ भने उसले आफ्ना इन्स्टिट्युसनहरूलाई फेयर बनाउँछ। यहाँ समस्या कहाँ आयो? अहिले सबैभन्दा कमजोर प्रयोजनहीन संस्थाको रूपमा राष्ट्रपतिको संस्थालाई बनाइयो। किन? राष्ट्रपति संस्था त संवैधानिक हो नि त, सेरोमोनियल हो। यो डिजोल्युसनको सेकेन्ड केसले जहाँ राष्ट्रपतिलाई संविधानले स्वविवेकको अधिकार दिएको छ, त्यो अधिकार नै समाप्त पारिदियो। आखिरी ओलीजीको पालामा जसरी राष्ट्रपतिले काम गर्नुहुन्थ्यो, शेरबहादुर देउबाजीको पनि त्यही गर्नुहुँदो रहेछ। उहाँले त बायसनेस देखाउनु भएन नि। त्यो संस्थालाई प्रयोजन हुने गरी निर्णय आयो। राष्ट्रपतिको संस्थालाई विवादित र कमजोर बनाइयो। गणतन्त्रको सबैभन्दा ठुलो संस्था भनेको कुन हो? राष्ट्रपतिको संस्था। त्यही संस्थालाई निष्प्रयोजित बनाएपछि गणतन्त्र सिद्धिने काम त त्यहीँबाट भयो। तर अन टप अफ द्याट अहिले आइसके पछाडि राज्यका सबै अङ्गहरू फेल भए, डेलिभरी दिन सकेको छैनन्। सरकारको अवस्था त्यस्तै छ। हो, यो त विकृति नै विकृति छ। यसको त कुरै नगरौँ, हामी त्यहाँसम्म नपुगौँ। अहिले हामी सेन्ट्रल लेभलमा हेर्दाखेरि पार्लियामेन्ट काम गर्दैन। एक्जिक्युटिभ बडीको हालत त्यो छ। जुडिसियरी यो अवस्थामा पुग्यो। कुनै निकायप्रति कसैको आस्था छैन। अब यो भनेको स्टेट फेलियरको अवस्था हो। यो फेलियर भनेको चाहिँ सिस्टमिक चेन्ज खोजेको मुलुकले। त्यो चेन्ज दिन सक्ने नेतृत्व छ त अहिले हाम्रो देशमा? नेतृत्व भनेको त समयले निर्माण गर्छ। नेतृत्व भनेको पदमा बसेर नेतृत्व। दूरदर्शी राजनेता क्या, जनताले मन पराउने, जनताको चाहना अनुसार काम गर्ने, त्यो त विचार हो नि। जुन विचार हामीले दिएका छौँ, नेपालका लागि नेपालले दिएको छ, अहिलेको मुलुकको लागि सबैभन्दा निकासको विचार नै त्यही हो। प्रत्येक चेन्ज भनेको पोलिटिकल थटले दिन्छ। जुन पोलिटिकल थट हामीले अगाडि सार्यौँ, त्यसलाई त नेतृत्व चाहियो, नेता चाहियो। नेतृत्व भनेको हामी प्रत्येक नेपाली नागरिक हो। अहिले हामीले नेतृत्वको कुरा गर्दा हिजोको जस्तो एउटा करिस्मेटिक लिडर, गणेश होइन, बिपी कोइराला, मदन भण्डारी यस्तो खोजेर हुँदैन। अबको लिडरसिप भनेको ऱ्यासनल लिडरसिप हो। त्यो भनेको टिम वर्क हो। एउटाले मात्रै हुँदैन, धेरैजनाले मात्रै हाँक्न सक्दैन हाम्रो देशलाई। अहिले सक्दैन, सामूहिक नेतृत्व आवश्यक छ। हो, हिजो अटोक्रेटिक सिस्टममा चाहिँ एउटा करिस्मेटिक लिडर चाहिन्छ क्या। लिडरसिपका विभिन्न चरणहरू हुन्छन्। जस्तो सी जिनपिङ चीनमा, सी जिनपिङ अहिले पुटिन
क्यारिस्मेटिक भन्दा पनि ऱ्यासनल लिडर हुन् सी जिनपिङ, मोदी पनि ऱ्यासनल लिडर हुन्। हामीलाई ऱ्यासनल लिडर चाहिन्छ। हाम्रो बिपी कोइराला क्यारिस्मेटिक लिडर हुन्, मदन भण्डारी क्यारिस्मेटिक लिडर हुन्, होइन। तर अहिले चाहिएको लिडर चाहिँ किङ महेन्द्र क्यारिस्मेटिक लिडर हुन्। हामीलाई अहिले चाहिएको चाहिँ राजा वीरेन्द्र जस्तो ऱ्यासनल लिडर, सबैलाई मिलाएर लान सक्ने हो। सबै। तर त्यो ऱ्यासनल लिडर क्वेसन एकजना हुँदैन, त्यो चाहिँ टिम हुन्छ। हो, नेतृत्वको खडेरी छ, यहाँले भनेको कुरा ठिक हो। तर नेतृत्व भनेको त समाजले, मुभमेन्टले आफै जन्माउने कुरा हो। त्यो जन्मिन्छ। अहिलेको पुस्ताले नयाँ पुस्ता जन्माउँछ नेतृत्वमा, निश्चित रूपमा जन्माउँछ। किनभने अहिलेका जति पनि परिणामको हामी कुरा गरेका छौँ, त्यो परिणाम कसको कारणले आयो? यो 32 वर्षसम्म शासन गर्ने नेतृत्वको कारणले, 32 वर्षसम्म शासन गर्ने दलहरूको कारणले, 32 वर्षसम्म शासन गर्ने प्रणालीको कारणले। त्यसैले यो संसदीय प्रणाली पनि फेल भइसक्यो, यो गणतन्त्र पनि फेल भइसक्यो। ट्रु डेमोक्रेसी हामीलाई चाहिएको छ। त्यो ट्रु डेमोक्रेसी भनेको विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो जस्तै डेमोक्रेसी र मोनार्की सँगसँगै जानुपर्छ। तर मोनार्की राज गर्ने छ र हाम्रो देशमा अब इट्स पोसिबल, किनभने राज संस्था जनताले फालिसके, अब कसरी बिउतन्छ। म एउटा सानो इक्जाम्पल दिउँ। ठ्याक्कै बुदागत रूपमा म बाहिर जब जान्छु नि, प्रत्येक म माओवादीको जिल्ला सचिव हुँ तर तपाईँहरूको समर्थन गर्छु, राजा चाहिन्छ। म एमालेको यहाँको नेता हुँ तर राजा चाहिन्छ। प्रत्येक ठाउँमा जानुहोस्, अहिले राजाको आवश्यकता मान्छेले महसुस गरेको छ। तर राजाले गल्ती गर्न हुँदैन। राजाले धेरै गल्ती गरेको छ हाम्रो देशमा। हो, राजाले भन्नु पर्यो मैले विगतमा गरेका गल्ती म दोहोऱ्याउँदिनँ। तर अस्तिको दसैँमा आएको जुन शुभकामना सन्देश छ त्यसमा राजाले बोलेका छन् कि डेमोक्रेसी र मोनार्की सँगसँगै जानुपर्छ। बिपीको जुन थट थियो ठ्याक्कै त्यही कुरा राजाले बोले नि। नेपालका लागि नेपालीले जे कुरा भनेको थियो ठ्याक्कै त्यही कुरा राजाले बोले। यो नै आजको मुलुकको निकास हो। त्यसो भए जाँदा भ्रष्टाचारको मार उठ्छ नि त हाम्रो देशमा, त्यसलाई हामीले नियन्त्रण गर्नु पर्यो नि त। राजा आएर मात्रै पुग्दैन, त्यो एउटा सानो इस्यु हो। राजा आउने कुरा एउटा सानो इस्यु। आजका मुख्य समस्या भ्रष्टाचारको अन्त्य, न्याय बेचेको कुराको अन्त्य, सामाजिक न्याय, राष्ट्रियताको जगेर्ना, यी कुराहरू हुन सकेनन् भने राजा आउनु र जानुको केही अर्थ रहँदैन। थ्याङ्क यू सो मच डाक्टर सुरेन्द्र भण्डारी। यहाँलाई पनि धेरै समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।